कोई दाइ जाउँदो कति जसिरहेको छ दाइ दाइ Back. Hello. Hello, around now. Yeah, when we're in, you know, they're not what's happening? सम्पूर्ण नगरवासीहरू मिलेर यसमा हामी केही न केही आफ्नो तर्फबाट योगदान गरौँ। यो योगदान हामी सबैको लागि हुनुपर्छ। त्यही भएर हामी जय मध्यपुर भन्न चाहन्छौँ। यो जय मध्यपुर साकार हुनेछौँ जोडिरहेको छ। केही वर्षलाई सबैको लागि मलाई याद छ सरस्वती पूजा हुँदाखेरि हामी धेरै आलोचना गर्छौँ। यो भएन तर यो मुद्दा सकिएको छ। भइसकेपछि विकास निर्माणका कामहरू गरिरहेको छ। सांस्कृतिक रूपमा भएको छ। त्यो मात्र होइन, धेरै वर्षको बसिएको प्रयोगमा पुनर्नाट्य भएको छ। सिङ्गो उपलब्धमा निस्किएको छ। भैरवमा निस्किएको छ। मालपानीमा निस्किएको छ। त्यो मात्र होइन, अमूल्य यसलाई पनि कतिपय क्षेत्रमा करिब लोप भइसकेको 9 बाजा पुनर्जागरणको अभियान छ। यो एकदमै सुरु नै अहिले हामी क्षेत्रको सांस्कृतिक रूपमा बाजा सहित भव्य रूपमा यो कार्यक्रम गरिरहेका छौँ। यसलाई उद्घाटनको हामी सबैले संयुक्त रूपमा गरिरहेका छौँ। हालै मध्यपश्चिमी नगरपालिकाका मेयरले रिबन काटेर यसलाई उद्घाटन गरिदिनु भयो। हामीले साथ र सहयोग गरेर त्यसमा समर्पित भएका छौँ। हामी यो नगरमा समर्पित हुन सक्छौँ भने यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा पनि विकास गर्न सक्छौँ। यसमा दुई मत छैन। यो सम्पूर्ण हामी सबैको साझा सम्पत्ति हो। आउनु तपाईँ र म दुईटा मिलेर बाटो मात्र बनेर समृद्धि गर्ने होइन, ठुलो भवन मात्र बनेर पनि समृद्धि हासिल हुने होइन। हामी भाषागत रूपमा समृद्ध हुनु पर्यो, सांस्कृतिक रूपमा समृद्ध हुनु पर्यो, साहित्यिक रूपमा समृद्ध हुनु पर्यो र अन्य थुप्रै त्यस्ता पक्षहरू छन्। सम्पूर्ण क्षेत्रले समृद्ध हुन सक्यौँ भने मात्रै वास्तविक रूपमा मध्यपुर समृद्ध हुन सक्छ। त्यस बाहेक पनि आर्थिक रूप त अझ जगै भएको आर्थिक रूपमा हामी समृद्ध हुन सक्यौँ भने पनि मध्यपुरलाई हामी समृद्ध बनाउन सक्छौँ। हामी समृद्धिको अभियानमा छौँ। यो अभियानको एउटा कडी मात्रै हो। हामी आज त्यसमा जोडिरहेका छौँ। अब यो सँगै हामी छोटो रूपमा मन्तव्यलाई जोड्छौँ। यो मन्तव्य जोडिदिनको लागि म मध्यपश्चिमी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कुमार श्रेष्ठलाई म आग्रह गर्छु छोटो रूपमा मन्तव्य राखिदिनको लागि। हाम्रो कला, हाम्रो संस्कृति, मध्यपश्चिमी हाम्रो सम्पत्ति। धन्यवाद छ केके माल्नुजीलाई। यस निगोपुर उद्घाटन कार्यक्रमका सभापति एवं यसै निगोपुरको वडा समितिका अध्यक्ष राजन भाइ, त्यस्तै गरेर आजका प्रमुख अतिथि
मणिपुर चिनी नगरपालिकाका आदरणीय मेयर मनोज सुन्दर श्रेष्ठज्यू, त्यस्तै गरेर यहाँ आज अहिले पाल्नुभएको छैन मणिपुर चिनी नगरपालिकाका उपमेयर अञ्जना देवी मणिकर्मीज्यू, त्यस्तै गरेर भक्तपुर जिल्लाका नेकपाका अध्यक्ष बच्चन देउजाज्यू, मणिपुर छिमेकी नगरपालिकाका कार्यकारिणी अधिकारी उद्धव प्रसाद रिजालज्यू, मणिपुर छिमेकी नगरपालिकाकै 1 देखि 9 वडासम्मका वडाज्यूहरू, यहाँ उपस्थित हुनुभएका 7 नम्बर वडाका वडाज्यू मेरा आदरणीय दाजु कृष्णबहादुर प्रजापतिज्यू, त्यस्तै गरेर यसै वडाका मेरा मित्र नसस सुन्दरलाल श्रेष्ठज्यू, त्यस्तै गरेर महिला नसस रामकेशरी बहिनी र मञ्चमा आसीन हुनु भइरहेका जीश्री साहब, त्यस्तै गरेर पूर्व मेयर मन कृष्ण श्रेष्ठज्यू, त्यस्तै गरेर पूर्व उपमेयर चन्दन कृष्ण श्रेष्ठज्यू र मञ्चमा आसीन पत्रकार साथीहरू, यहाँ उपस्थित पत्रकार साथीमित्रहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका जीविसा सदस्यज्यूहरू र मञ्चमा आसीन विभिन्न तह तब्काबाट पाल्नुभएका अतिथिज्यूहरू र आज मैले देखिरहेको छु जुन अहिले बाजा बजाउने बाँसुरी बाजाका साथीहरू, त्यस्तै गरेर ढाका बाजाका साथीहरू, यसै वडाका 4 नौ वडाका महामण्डल दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, यहाँ उपस्थित सम्पूर्ण वडावासी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा कुमार देशको तर्फबाट र मणिपुर छिमेकी नगरपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त आज हामीलाई खुसी लागेको छ ऐतिहासिक नगरी मणिपुर छिमेकी नगरपालिकाको बिचमा रहेको हाम्रो न्यु पुगुको यसरी उद्घाटन पाउँदाखेरि हामी हर्ष विभोजित भएका छौँ। तर अहिले मैले भन्नुपर्ने एउटा कुरा के छ भने हामी यसले सचेत पनि गराउँछ कि भन्ने चाहिँ कुरातिर म लान खोज्दैछु। एउटा उखान छ, खाउँ भने कान्छो बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार भन्ने चाहिँ यस्तै यो अर्थ लाउँछ कि मलाई जब यो पोखरीको चाहिँ उद्घाटन गर्ने भन्ने जुन पत्र आएको थियो, हाम्रो मतलब चाहिँ नससज्यू, रामकेशरी बहिनी, त्यस्तै गरेर सुन्दरलाल र मलाई त्यो पत्र आउँदाखेरि पत्रमा हेर्दाखेरि यहाँ सांस्कृतिक कार्यक्रम पनि लिएको हुँदाखेरि यस्तो कोरोनाको अवस्थामा यो कसरी गर्ने होला त भन्ने मनमा लागेको थियो। त्यसैले जौँ त यो कोरोनाको अवस्था यस्तो भयावह अवस्था थियो भने नजाउँ भने यहाँ माया प्रेमले एउटा वडा अध्यक्षको हैसियतले मलाई यहाँ बोलाएको छ। त्यसैले यी कुराहरू चाहिँ मैले मेयर साहबसँग सोधेँ कि मेयर साहब यो कार्यक्रम कसरी गर्ने हो, कोरोनाको यस्तो अवस्थामा यो कार्यक्रम गर्दाखेरि हामीलाई बिचबाट कसरी मान्छेहरूले हामीलाई कुन नजरले हेर्छ, कसरी हुन्छ, यसले चाहिँ के शिक्षा दिन्छ भन्दाखेरि मेयर साहबले भन्नुभयो होइन दाइ, अब कोरोना ल्याउने होइन, कोरोना चाहिँ मतलब चाहिँ कोरोनालाई भगाउने भन्ने उहाँको चाहिँ भनाइ आयो। यो कसरी त भन्दाखेरि मान्छे चाहिँ कोरोनाले भन्दा पनि यो हाम्रो नेपाल अधिराज्यभरिमा कोरोनाले भन्दा पनि डिप्रेसनले मान्छे मरेको हामीले चाहिँ धेरै पाएका छौँ, धेरै सुसाइड गरिसकेका छन्। त्यसैले यो एउटा हौसला बढाउनुको लागि पनि हामीले यो कार्यक्रम गर्नुपर्छ दाइ भन्ने कुरा उहाँको आयो। आउँदाखेरि मैले पनि अनि के गर्ने त त्यो ठाउँमा भन्दाखेरि हामीले एउटा दुईवटा विषय मात्र हामीले कार बाँडेका छौँ दाइ। त्यसैले हामीले एउटा सोसियल डिस्टेन्समा अहिले हामी देखिरहेका छौँ कि यहाँ त्यति भिड जुन भिड हुनुपर्थ्यो त्यति भिड चाहिँ पोखरीभित्र छैन। तर बाहिरको लागि के गर्ने भन्दाखेरि हाम्रा नगर प्रहरीहरू छन्, नगर प्रहरीले उहाँहरूलाई चाहिँ मतलब चाहिँ ठाउँमा राख्नेछ, व्यवस्था मिलाउने छ भन्दाखेरि छिटो बुझ्यो। हुन पनि हो, हामी कतिपय कुरामा मनको बागले नखाए पनि मनको बागले खाइरहेको हामी बुझिरहेका छौँ। यी कुराको सन्दर्भमा मैले लानु पर्दाखेरि बालबारी भजनको सन्दर्भमा म एउटा लानेछु। त्यो ठाउँमा जुन बालबारी भजनको दक्षिणपट्टिको एउटा भजन मञ्च, सुधाइसिया भजन मञ्च, त्यो त्यहाँबाट आएर
सुधाको बिहानको चाहिँ नित्य भजन भन्छ। त्यस्तै गरेर बालबाडी पछाडिको एउटा चाहिँ भजन छ, त्यो चाहिँ बेलुकाको नित्य भजन भन्छ। म त्यो ठाउँमा 3 पल्ट पुग्छु। त्यो कसरी पनि एउटा म गोडागाडीमा जाँदाखेरि त्यो ठाउँमा चाहिँ भजन गरिरहेको देख्छु। त्यहाँ चाहिँ मेरा काका काकी दाजुभाइ छोरा दिदीबहिनीहरू कुनै कम्मल बनाउँछ, कुनै हात बनाउँछ, कुनै चाहिँ तलब बनाउँछ, कुनै गीत गाएर बसेको हुन्छ। उहाँहरू स्वस्थ पनि हुनुहुन्छ। आफ्नै तरिकाले त्यहाँ चाहिँ केही नभए पनि 40 वर्षकोदेखि लिएर 70, 75, 80 वर्षसम्म बुढाले चाहिँ त्यहाँ भजन गरेको पाइरहेको छु। तर यो जुन चाहिँ मतलब चाहिँ कोरोना हुनासाथ, त्यो कोरोनाले लकडाउन हुनासाथ चाहिँ त्यहाँ चाहिँ 3 महिना भजन गर्न नपाउँदाखेरि त्यो त्यही काकाहरूको त्यही भजनमा गाउने हाम्रा काका काकीहरू त्यहाँ दाजुभाइहरूको चाहिँ मुख चाहिँ अँध्यारो देखेँ। र एउटा हाम्रो बालकृष्ण मामा हुनुहुन्छ, उहाँ एकदम राम्रो गीत पनि गाउनुहुन्छ। उहाँले पनि भन्नुभएको थियो, उहाँले के भन्यो भने हेर कुमार, यसरी चाहिँ यस्तो गर्दा त हामीले कोरोनाले भन्दा पनि हामी नचलेर पो मर्ने हो कि भन्ने कुरा आयो। भन्दाखेरि एउटा उखान छ कि जति फलामलाई जति उसलाई चलायमान गऱ्यो त्यति नै टल्किन्छ। फलामलाई एक ठाउँमा राखेर खिया परेर जान्छ भन्दाखेरि त्यो हुन पनि हो। बुढापाकाको शरीर जति हिँड्छ त्यति नै नसाहरू चाहिँ मतलब चाहिँ चलेको हुन्छ। त्यो जति बस्यो त्यतिकै चाहिँ मतलब चाहिँ नसा चाहिँ खुम्चेर जाने हो कि भन्ने कुरा पनि आयो। त्यो 2 महिनापछि गीत गाउँदाखेरि स्वर पनि सुकेको छ। हो, त्यो बालिन मामा चाहिँ यति राम्रो बाजा बजाउँथ्यो कि उहाँले उहाँको कुरामा पनि म चाहिँ विश्वस्त छु। भन्दाखेरि यी कुराहरू गरिरहँदाखेरि हाम्रो मणिपुर नगरपालिकामा कतिपय कुरा गर्मी काम गर्ने हाम्रा साथी भाइ बहिनीहरू छन्, कति अफिसियल साथीहरू छन्। भन्दाखेरि यो 2 महिनाको अवधिमा मेरै साथीहरू पनि, मेरै भाइहरू पनि, मेरै दाजुहरू पनि अलि अल्छीमा चाहिँ गएको पनि मैले पाएको छु। अल्छी भन्नाले जुन चाहिँ दिनचर्याको रूपमा चाहिँ गइरहेको मान्छेहरू त्यही तरिकाबाट हिँडिरहेको छ, खाइरहेको छ, पिइरहेको छ। त्यो चाहिँ जुन चाहिँ यो 2 महिनाको लकडाउन हुँदाखेरि अब काम गर्नलाई मान्छेलाई गाह्रो परिसक्यो। एउटा उदाहरणको लागि भनौँ, जति मान्छे खेतमा काम गरिन्छ अहिले जराततैलाई मुलिङ भयो, अब काम गर्ने मान्छेसँग त्यो चाहिँ जुन चाहिँ कोराली पुग्ने आँट कोसँग छ ल तपाईँ आफै विचार गर्नुहोस् त। त्यस्ताका यो 4-5 वर्ष अगाडि, 10 वर्ष अगाडि हामी मसँग चाहिँ मतलब कोराली लिएर त्यहाँ जान्थेँ भन्दाखेरि खेत खन्ने भन्दाखेरि अहिले मसँग खेत खन्ने आँट छैन। त्यो कारणबाट पनि हामी चाहिँ एउटा चाहिँ हौसलाका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पनि यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर मैले यो भन्नु खोजेँ होइन कि यो चाहिँ कोरोनालाई नै मतलब चाहिँ उ गरेर जथाभावी हिँड्ने कुरा होइन, तर सोसियल डिस्टेन्समा रहेर सामाजिक दूरी कायम गरेर जस्तै मतलब चाहिँ सेनिटाइजर अहिले यहाँ प्रयोग भइरहेको छ, भित्र आउने मान्छेहरूले त्यो गरिरहेको छ, त्यो पनि हामी गर्दै जाउँ र कोरोना भनेर मनमा मात्र बोझ चाहिँ नलिउँ भन्ने मलाई लाग्छ। भन्दाखेरि यहाँ धेरै आज चाहिँ समय नलिनु भन्नुभएको छ, त्यो कारणले धेरै विकासका सन्दर्भमा कुराहरू छन्। भन्दाखेरि यी 2 पोखरीको कुरा गरिरहँदाखेरि आज उद्घाटन गरिरहँदाखेरि यो पोखरी जुन तपाईँहरूको मठबाट हामीलाई यहाँ मेयर साहब हुनुहुन्छ, यहाँ नसजीहरू हुनुहुन्छ, म गरार्छु स्वयं छु, तपाईँहरूकै मठबाट म जितेर गइरहँदाखेरि यो पोखरीको अवस्था तपाईँ यहाँ चारैतर्फको मान्छेलाई थाहा छ कुन अवस्थामा थियो भन्दाखेरि एउटा जीर्ण अवस्था थियो। यो ठाउँमा एउटा चाहिँ यहाँ चाहिँ जम्मै चाहिँ मतलब चाहिँ त्यो 72 सालको भूकम्पले जम्मै यहाँ भूकम्पबाट चाहिँ पीडित मान्छेहरू बसेको थियो। हो, त्यो टाइममा बस्नु पनि पर्ने थियो। भन्दाखेरि जब म यहाँ आएँ गोरार्चीमा तपाईँहरूले विजय गराउनु भयो, यो ठाउँमा आएर चाहिँ हेर्दाखेरि जीर्ण अवस्था छ। मैले मेरो साहबलाई भने मेरो साहब यसो छ, यो ठाउँबाट अलिकति मतलब चाहिँ यो चाहिँ पोखरी चाहिँ बनाउनु पऱ्यो भन्दाखेरि हामी घुम्यौँ। पहिला टहरा हटाउनु पऱ्यो। टहरा हटाउने कुरामा चाहिँ यहाँ कतिपय साथीहरू रिसायो होला, कतिपय खुसी भयो होला, तर मलाई आजको सन्दर्भमा मलाई याद आउँछ उहाँहरू पनि त्यो रिसाउने मान्छेहरू पनि खुसी नै भएको हुनुपर्छ। यो टहरा बेसमा यो नत्र चाहिँ यो पोखरी यसरी बन्दैन। त्यसैले मैले हरेक ठाउँमा भन्ने गरेको छु कि पैसाले मात्र यो ठाउँमा हामीले गरेको हुन मैले होइन, हामीले भन्नु, हामीले भन्दा पनि यो जुन चाहिँ आर्थिक मामलाको सन्दर्भमा गर्दाखेरि यो वडाबाट चाहे काम गरौँ चाहे नमस्तेबाट गरौँ, यो भनेको तपाईँकै पैसा, तपाईँसँग कर उठाएर ल्याएको पैसाको यो काम हो भन्दाखेरि मैले भन्ने गरेको छु कि जुन ठाउँमा चाहे पोखरी होस्, चाहे देवालय होस्, चाहे मठ मन्दिर होस्, कुनै पनि ठाउँमा त्यो बनाउँदाखेरि तपाईँहरूको सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले जुन तपाईँहरूले यो सहयोग गरेर यो पोखरी बनाउनुमा तपाईँहरूले मद्दत गर्नुभएको छ, त्यही गरेर चाहिँ अर्को पोखरी बनाउँदाखेरि तपाईँहरूको चाहिँ मद्दतको आश पनि गर्छु। भन्दाखेरि यसरी म एउटा वडा अध्यक्षको हैसियतले उभिएर भन्दाखेरि मैले वडाका सानोबाट कुरा राखेर म गइहाल्छु। भन्दाखेरि 4 नम्बर वडाको सन्दर्भमा तपाईँलाई थाहा छ कुन तरिकाबाट कसरी चाहिँ गइरहेको छ, चाहे सिफारिसदेखि लिँदै गरेर चाहे कुनै पनि काममा होस् तपाईँहरूले त्यो चाहिँ अवगत भएकै कुरा हो। भन्दाखेरि हामी 4 नम्बर वडामा चाहिँ सुन्दर भाइ यहाँ छ, रामकेशी बहिनी यहाँ छ, हामी सल्लाह गर्छौँ कि एउटै मात्र कुरा के छ भने विकास भनेको पार्टी पवा मठ मन्दिर मात्र बनाउने कुरामा भर पर्दैन। विकास भनेको शिक्षा, स्वास्थ्य र खेलकुद
र त्यसै गरी सिपमूलक तालिममा समेत हामीले लानुपर्छ भने त्यसरी नै बजेट छिराएका छौँ। आज सिपमूलक तालिमको सन्दर्भमा भन्नुपर्दाखेरि यी बहिनीहरू मान्य बहिनीहरूले चाहिँ जुन चाहिँ वडाबाट चाहिँ हामीले सिपमूलक तालिम दिएर त्यो ठाउँमा चाहिँ हामीले पैसा लगानी वडाबाट पैसा लगानी दिएर उहाँहरू काम गर्नेछ भने त्यस्तै गरेर त्यहाँ एकल महिलाको उहाँ चाहिँ मतलब चाहिँ एउटा चाहिँ भुजियाको सन्दर्भमा त्यहाँ चाहिँ बालुवाज उहाँहरूलाई पनि मेसिनै किनिदिएर वडाबाट गरेर त्यसरी काम गरेका छौँ भने खेलकुदको सन्दर्भमा हामीले चाहिँ मतलब चाहिँ 5 लाख रुपियाँ नाम छुट्याएर यही पोखरीमा चाहिँ राष्ट्रव्यापी बुद्धिचाल प्रतियोगितासम्म चाहिँ हामीले चाहिँ कार्यक्रम गर्न सफल भएका छौँ भन्दै अन्तमा सम्पूर्ण नगरवासी वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्यको कामना गरी बिदा हुन्छु। धन्यवाद। धन्यवाद। कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ वडा नम्बर 4 मध्यपुर ठिमी नगरपालिकाका वडाध्यक्ष। उहाँले भर्खरै पनि तपाईँहरूलाई सचेत गराउनु भएको छ कि सामाजिक दूरी कायम गर्नु सकभर र पेन्डेमिक कोरोना कोभिड-19बाट बच्ने हामी आफैमा एन्टिबडी उत्पादन गरौँ, सकारात्मक सोचलाई डेभलप गरौँ अथवा विकास गरौँ, त्यसबाट नै केही हदसम्म निदान गर्न सकिन्छ र सचेत हुनुपर्छ भन्ने कुराहरू पनि गराउनु भयो र विकास निर्माण जो वडा क्षेत्रभित्र भएका कुराहरू बेल विस्तार लगाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले यो कार्यक्रम स्थलमा शुभलक्ष्मी उपस्थित भइसक्नु भएको छ। उहाँ वडा नम्बर 5 का नसस, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म आग्रह गर्छु। र त्यस्तै सीता विश्वकर्मा वडा नम्बर 6 का नसस हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। आसन ग्रहणको लागि म आग्रह गर्छु। र त्यस्तै मध्यपुर ठिमी नगरपालिकाका योजना प्रमुख इन्जिनियर सत्यनारायण शाह, उहाँलाई पनि खाडा दिएर स्वागत गरिदिनको लागि र यथास्थानमा आसन ग्रहण गर्नको लागि म आग्रह गर्छु। र खादामा अनिता श्रेष्ठ र निना रञ्जितले सहयोग गर्दै हुनुहुन्छ। र त्यस्तै इन्जिनियर प्रेमलाल भाषीमा जो यो हामी उद्घाटन गर्दैछौँ यो पोखरीको साइट इन्चार्ज हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरेर खादा दिइदिनको लागि म आग्रह गर्छु। र त्यस्तै इन्जिनियर तुलसी कुमार कवे, उहाँ पनि साइट इन्जिनियर हुनुहुन्छ, उहाँ यो कार्यक्रममा उपस्थित हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहणको लागि म आग्रह गर्छु। र यो सँगै मैले तपाईँलाई अघि नै अवगत गराइसकेँ, यो कार्यक्रम धेरै लामो जाँदैन। अब यस पश्चात म्युजिकल कार्यक्रम, साङ्गीतिक कार्यक्रम जोडिँदैछ। साङ्गीतिक कार्यक्रममा हरिसुन्दर लाखे श्रेष्ठ र रोशन भाँचीमा उहाँले 10 मिनटको प्रस्तुति दिनुहुन्छ, गायनमा उहाँले प्रस्तुति गर्नुहुनेछ। तिलस्मी प्रजापति र रोशन भाँचीमा बाँसुरी वादनमा 20 मिनटको प्रस्तुति दिनुहुन्छ, उहाँहरूलाई तयारी अवस्थामा रहनुको लागि म आग्रह गर्छु। र त्यस्तै शिवासानी खोलोको सांस्कृतिक समूहको टिम छ, उहाँले 15 मिनटको प्रस्तुति दिनुहुन्छ, प्रस्तुतिको लागि तयारी गरिदिनुको लागि म आग्रह गर्छु। नेवा ऐतिहासिक सांस्कृतिक भजन खला मध्यपुर ठिमी नगदेश वडा नम्बर 7 पुकुसीबाट उपस्थित हुनुहुन्छ, उहाँलाई पनि प्रस्तुतिको लागि तयारी अवस्थामा रहन म आग्रह गर्छु। उहाँहरू यस प्रकार छन्, उहाँहरू कलाकारहरूको यो योगदानले नै र तपाईँहरूको सहकार्यले नै यो कार्यक्रम सम्पन्न हुन खोज्दैछ, त्यो भएर उहाँहरूको नाम उच्चारण गर्न चाहे। शिवासामी खोलोको सांस्कृतिक समूहबाट उपस्थित हुनुहुन्छ मदन काजी मानन्दर, नगरमान मानन्दर, पुष्पलाल मानन्दर, सुशान्त मानन्दर, सुजेन, निश्चल, गौतम, विराज, मणिराज, जैनिस र राजु मानन्दर, उहाँहरू 11 जनाको टिम हुनुहुन्छ। उहाँले साङ्गीतिक प्रस्तुति केही समयपछि प्रस्तुत गर्नुहुनेछ। र त्यो सँगै अर्को पनि एउटा टिम छ, नेवा ऐतिहासिक सांस्कृतिक भजन खला मध्यपुर ठिमी नगदेश वडा नम्बर 7 पुकुसीबाट। त्यसमा संयोजकको रूपमा तुलसी भक्त घजु हुनुहुन्छ, यो साइडमा हुनुहुन्छ, उहाँ मौलिक पहिरनमा उपस्थित हुनुहुन्छ, नेवारहरूको मौलिक पहिरनमा उपस्थित हुनुहुन्छ। कान्छा साहु, कृष्णमान प्रजापति, तुलसी भक्त बजु, तुइलाल तोको, तुलसीराम बोजू, तुलसी कृष्ण बोजू, विश्वराम दुवाल, जयराम दुवाल, विनोद बोजू, निरज हुमन, राजेन्द्र उप, तुइलाल भजु, रनिस शाह, काजी नचित्तको, चन्द्रबहादुर बाडे, तारेमान खजु, उहाँहरूको यो साङ्गीतिक टोलीले तपाईँहरूलाई साङ्गीतिक प्रस्तुति गर्नुहुन्छ। र यो सँगै आसन ग्रहणको क्रममा जोड्नेमा तारादेवी थापा उपस्थित भइसक्नु भएको छ, एसपी महानगरीय प्रहरी परिसर भक्तपुरबाट। उहाँलाई अगाडि आइदिएर आसन ग्रहणको लागि म आमन्त्रण गर्दछु। र त्यस्तै
ऋषिराज कौडेल पनि उपस्थित भइसक्नु भएको छ। उहाँ डिएसपी महानगरी प्रहरी वृत्त थिमी, उहाँहरूलाई पनि दुवैजनालाई अगाडि आइदिएर आसन ग्रहणको लागि म आग्रह गर्छु। यो सँगै यो सांस्कृतिक पोखरी उद्घाटन कार्यक्रम र उत्सव जसले मध्यपुर ठिमी क्षेत्रलाई बाह्य र आन्तरिक पर्यटन प्रवर्धनमा टेवा दिनेछ, गन्तव्य विकास गर्ने क्रम मध्यपुर ठिमी नगरपालिकाले जोडिरहेको छ। यसको सुरुवातको रूपमा हामी बुझ्छौँ। यसलाई हामीले सानोतिनो र सभ्य भव्य यो कार्यक्रमको रूपमा बुझिरहेका छौँ भने यसमा मेरो छेउमा शिवासामी खोलोको महिला समूह जसले वडा स्तरको बजेट प्रयोग गरेर सिपमूलक तालिम लिएर दल बनाउने तालिम लिनुभयो र उहाँहरूले अहिले सिप सिकेर अहिले व्यावसायीकरणको प्रयास गर्दै हुनुहुन्छ। उहाँहरूले यो स्टलमा आफ्नो उत्पादनहरू राख्नु भएको छ। तपाईँहरूले किन्न चाहनुहुन्छ, खरिद गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर खरिद गर्न सक्नुहुन्छ। र त्यस्तै एकल एकता सेवा केन्द्र महिलाहरू नेवार खाजा तपाईँलाई आवश्यक छ भने चटामरी वो योमरी लगायत तपाईँले त्यहाँ खरिद गरेर उहाँहरूलाई समन्वय गरेर लिन सक्नुहुनेछ। र त्यस्तै खल्दी क्याफे भन्ने छ, कफी चाहनुहुन्छ भने कफीको पनि व्यवस्था छ। कृपया यो भनिरहँदाखेरि भिडभाड नगरिदिनु होला। सभ्य रूपमा सचेत रूपमा यो कार्यक्रममा उपस्थित भइदिनको लागि पनि म आग्रह गर्छु। र यो सँगै अब मध्यपुर ठिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठलाई सान्दर्भिक मन्तव्यको लागि म आग्रह गर्छु। मदन सुन्दर श्रेष्ठ जो सक्रिय युवा हुनुहुन्छ मध्यपुर ठिमी नगर बनाउनेमा, उहाँलाई म आग्रह गर्छु। धन्यवाद। कार्यक्रमका सञ्चालक एवं टेलिभिजनका चर्चित पत्रकार मित्र के मानन्दरज्यूलाई आजको यस कार्यक्रम निगुपुखुको उद्घाटन तथा सांस्कृतिक साङ्गीतिक उत्सव कार्यक्रमका सभाध्यक्ष एवं निगुपुखु पुनर्निर्माण गृह योजना कार्यान्वयन समितिका अध्यक्ष निरञ्जन श्रेष्ठज्यू, कार्यक्रमको गरिमालाई बढाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा र मध्यपुर ठिमी नगरपालिकाको नगर प्रमुखको रूपमा स्वीकार्नुहोस् हार्दिक नमस्कार, अभिवादन, जोजोलोपा। आज मध्यपुर ठिमी नगरको प्रमुखको रूपमा र मध्यपुर ठिमी नगरवासीको रूपमा अत्यन्तै गौरवको क्षण महसुस भइराखेको छ। सम्पदाहरूको पुनर्निर्माणको सन्दर्भमा सम्भवतः नेपालमा एउटा नमूना रूपमा प्रस्तुत गर्न लायकको यो सम्पदा निर्माण सम्पन्न भएर उद्घाटनको चरणमा पुगेका छौँ। यसको महत्त्व र गरिमाका लागि आज हामीले अत्यन्तै सेलेक्टेड रूपमा निश्चित व्यक्तित्व र महानुभावहरूलाई मात्रै हामीले आमन्त्रित गरेका थियौँ। यसको महत्त्वलाई बुझेर अथवा यसलाई माया गरेर हुनुपर्दछ। हामीले सोचेकै अनुसार, हामीले आकलन गरेकै अनुसारको उपस्थिति हामीले पाइराखेका छौँ। व्यवस्थापन यज्ञको रूपमा उपस्थित भइराख्नु भएको छ। केही साथीहरू बैठकको कारणले अनि व्यस्तताको कारणले अथवा चाहिँ कोरोनाको अलि डरको कारणले नै उपस्थित हुन नसकेको कुराहरू जानकारीमा आएको छ। तथापि यो भव्य उपस्थितिको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो निगुपुखुको सन्दर्भमा धेरै कुरा भनिराख्नु परेन। सञ्चालक मित्रले र स्वागतको क्रममा र आदरणीय वडा अध्यक्ष कुमार दाइबाट राखिसकेको थियो। पहिला के स्थितिमा छ, अहिले कुन स्थितिमा छ, यहाँ आफैबाट बयान भइराखेको छ। चाहँदाखेरि गर्दाखेरि के हुँदैन भन्ने कुराहरूको एउटा नमुनाको रूपमा यहाँ प्रस्तुत भइराखेको महसुस गरेका छौँ। हामीले आजको कार्यक्रमलाई यो विषम परिस्थितिमा पनि अलि आँट गरेर हामीले गरेका छौँ। क्यालकुलेटेड रूपमा हिसाब किताब गरेर छलफल गरेर कार्यक्रम आयोजना गरेका छौँ। यो लहरको रूपमा होइन भने म निवेदन गर्न चाहन्छु। नगरपालिकामा प्रमुख प्रशासकीय अधिकारी उद्धम रिजाल सर यही हुनुहुन्छ। हामी यसको यो उपभोक्ता समितिको हिसाब किताबको फरफरकको लागि चेक काट्नुभन्दा अगाडि हामी त्यही सल्लाह गरेका थियौँ। उपभोक्ताका साथीहरू पनि हुनुहुन्थ्यो। यसलाई चाहिँ यति धेरै मेहनत पुगेको छ, यति धेरै
दर्शन लाखको पोखरी बनेको छ। यसलाई चाहिँ अन्तिम फरक चाहिँ सामान्य चेक मात्रै काटेर नगरौँ, यसलाई एउटा सन्देश जाने गरेर गरौँ भनेर हामी त्यही छलफल गरेर आजको शनिबारको दिनलाई तय गरेर, नभए अघिल्लो शनिबारको लागि चाहिँ सामान्य रूपमा सम्पन्न गर्ने कुरा भएको थियो। एक हप्ता पछाडि सारेर आज 27 गतेलाई हामी चयन गऱ्यौँ र यसको लागि हामीले दुईवटा सन्देशलाई चाहिँ प्रवाह गर्न चाहेका छौँ। एउटा, अहिले चाहिँ कोरोनाको महामारीमा अब काठमाडौँ उपत्यकामा र नेपालमा एकजना मात्रै कोरोनाको पेसेन्टलाई बिरामी भेटिँदाखेरि नेपालभरि ठप्प हुने गरी लकडाउन गरिएको थियो। शङ्खदर चोक मध्यपुर थिमी नगरपालिका वडा नम्बर, यही वडाको 4 नम्बर वडाको शङ्खदर चोकमा एकजना बिरामी भेटिँदाखेरि मध्यपुर थिमी नगरपालिका र भक्तपुर ठप्प रहेको स्थिति थियो वैशाखको 31 गते। तर अहिले भक्तपुरमै मात्रै पनि 85 जना, उपत्यकामै मात्रै पनि 300 जना भन्दा बढी कोरोना सङ्क्रमित रहेको अवस्थामा पनि हामी हिँडडुलमा आवत जावतमा र आफ्नो गतिविधिहरूमा चाहिँ निर्वाध रूपमा अलिकति सचेततापूर्वक अगाडि बढाइरहेका छौँ। डराएर बस्नेहरू कोठामै बसेर फेसबुकहरू चलाइरहेका छन्, फेसबुकका बुद्धिजीवी भएर अर्थी उपदेशहरू दिइरहेका छन्, त्यो पनि सुनिरहेका छौँ। तर कोरोना विरुद्धको अग्रिम मोर्चामा लड्नेहरू, अग्रिम मोर्चामा खट्नेहरू, स्वास्थ्य कर्मीहरू, सुरक्षा निकायहरू, जनप्रतिनिधिहरू, उपभोक्ता समिति र निर्माणका व्यवसायहरू, उपभोक्ता समितिका पदाधिकारी साथीहरू निरन्तर रूपमा अहरात्र खटिरहेको हामीले देखेका छौँ। त्यही अनुसार परिणाम आइरहेको पनि छ। यस सन्दर्भमा अब कोरोनासँग सचेतनापूर्वक सतर्क भएर लड्दै बस्दै र पराजित गर्दै नै अगाडि बढ्ने हो। लिभ विथ कोरोना भन्दछ। कोरोनासँग सँगै बाँच्नको लागि कोरोनासँग लड्दै छल्दै र बस्दै जीवनलाई सहज गर्नुपर्ने अत्यावश्यक भएको कारणले गर्दाखेरि यसलाई एउटा सन्देश प्रवाह गरौँ भनेर अब कोरोनासँग लड्दै होइन, सचेततापूर्वक आफ्ना गतिविधिहरू अगाडि बढाउँदै लगौँ र कोरोनासँग सचेत हुँदै अगाडि बढौँ। डराएर अब बस्ने स्थिति रहेन भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका छौँ। यस आधारमा तपाईँहरू आइदिनु भएको छ, यसलाई खतरा मोलेर पनि यो बुझेर आउनुभएको छ। म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अनि अर्को हामीले सन्देश प्रवाह गर्न खोजेका छौँ, मध्यपुर थिमी नगरपालिकामा मात्रै होइन, अब सम्पदाहरूको निर्माण हुँदाखेरि सम्पदाहरू निर्माण पुनर्निर्माण मात्रै गर्ने होइन, सम्पदाहरू निर्माण पुनर्निर्माणलाई चाहिँ दिगोपना दिनको लागि आर्थिक उपार्जनसँग, यसको लागि व्यवसायसँग र यसलाई चाहिँ रिटर्नको रूपमा हाम्रो सस्टेनेबल डेभलपमेन्टको रूपमा हामीले जोड्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यसलाई आज नमुना रूपमा प्रस्तुत गरेका छौँ। यसभन्दा धेरै गुणा अगाडि बढाउन सकिन्छ, यसबाट हामीले सन्देश दिन खोजेका छौँ। यस आधारमा यो पोखरीमा हामी जुन उपस्थित भइरहेका छौँ, हामी नगर प्रमुखको रूपमा आफूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव र यहाँ आउनुभएका सम्पूर्ण महानुभावले मलाई लाग्छ 200 रुपियाँ तिरेर आउनुभएको छ। यो 200 रुपियाँ के को लागि? नगरपालिका त्यत्रो गरिब भएर, उपभोक्ता समिति त्यति कङ्गाल भएर घाटामा गएर भनेर बदुखाइ गर्ने र खिसीटिउरी गर्नेहरू पनि हामीले धेरै देखेका छौँ। तर वास्तविकता यो उपभोक्ता समिति मार्फत मैले काम गर्दाखेरि यो पोखरी निर्माण मात्रै गर्दाखेरि हालसम्म 1 करोड 9 लाख रुपियाँ खर्च भएको छ। 36 लाख नगरपालिकाले गत वर्ष नै निकासा गरेका थियौँ भने प्रदेश सरकारबाट आएको गत वर्षको 28 लाख रकम निकासा भएको थियो भने यस वर्ष प्रदेश सरकारबाट आएको लागत सहभागी कार्यक्रममा 45 लाख खर्च भएको छ। नगरपालिकाले 1 करोड 25 लाख अर्को पोखरीलाई राखेकोमा अहिले हामी 33 लाख चाहिँ हामीले पेस्की मात्रै उपलब्ध गराएका थियौँ। यसको चाहिँ पूर्ण रूपमा लकडाउनको कारण अरू विविध कारणले काम गर्न नसक्दाखेरि केही रकम फिर्ता गरिएको छ। अर्को वर्ष हामी यसलाई सम्पन्न गर्ने योजनामा छौँ। यसरी 1 करोड 9 लाख त खर्च नै गरिसक्दाखेरि यहाँ हामी लगभग 200 जनाको टार्गेट हो। 200 जनाले 2 मात्रै तिर्दाखेरि पनि 40,000 मात्रै पैसा उठ्छ। 40,000 पनि यो महत्त्वपूर्ण छ भनेर हामीले उठाएका छौँ। यसको सन्देश दिन खोजेका के हुँदा कि यो पोखरी अथवा सम्पदाको संरक्षणको लागि विदेशीहरूबाट मात्रै पैसा उठाउने होइन कि यहाँको लागि आन्तरिक रूपमा पर्यटकको रूपमा आउनेहरूको लागि पनि हामीले पैसा उठाउन सकिन्छ र हामीले पैसा तिरेर यहाँ प्रवेश गर्ने वातावरण बनाउन सक्यौँ भने यसको मर्मत सम्हारको लागि उपयुक्त रूपमा एउटा फन्ड रेज हुन्छ, एउटा कोष खडा हुन्छ भन्ने हाम्रो आशय हो। मलाई लाग्छ अध्यक्षज्यूले समापन गर्ने सम्ममा यहाँ चाहिँ मलाई 30 लाखदेखि 30,000देखि 40,000 कति सङ्कलन भएको हो। त्यो रकमलाई हामी एकमुष्ट रूपमा यो एउटा नयाँ समिति हामी घोषणा गर्न गइरहेका छौँ। यसमा चाहिँ आज यो सम्पदा निर्माण भइसकेपछि सम्पदाको लागि संरक्षण समिति बनाएर जाने, मर्मत सम्हारको लागि समिति निर्माण गर्दै जाने र हस्तान्तरण गर्दै जाने नगरपालिकाको योजना रहेको छ। यस आधारमा यो निगो पुखुको यसको संरक्षणको लागि एउटा समिति आज घोषणा हुनेछ र त्यो रकम हामी समितिमा हस्तान्तरण गर्नेछौँ। त्यो कोषको रूपमा रहनेछ। त्यसको आधारमा मर्मत सम्हारलाई चाहिँ सदुपयोग गरिनेछ।
यो सुरुवात मात्रै हो। आज म आफै पैसा तिरेर चाहिँ प्रवेश गरेको छु। अनि हामीले भनेका छौँ दायाँतिर आउँदाखेरि हाम्रो एकल महिलाका आमा दिदीबहिनीहरूले चाहिँ एकल महिलाहरूले चाहिँ योमरीको स्टल राखेको छ। म आउँदै 2 प्लेट योमरी किनेर खाँदै यहाँ हिँडेर आएको छु। अनि यसबाट अलिकति आउँदाखेरि काल्दी कफीले राखेका छौँ, जापानिज काल्दी कफी हो। यसको लागि कोटेश्वर र अन्त गएर पिउने हो भने 300 रुपियाँ लाग्छ भने आज 100 रुपियाँमा उपलब्ध भइराखेका छन्। मानन्द्र महिला समूहबाट चाहिँ यहाँ दलहरू बनाएको कुराहरूलाई यहाँ प्रस्तुति गरिराखेका छौँ। यो टोकनको रूपमा मात्रै हो, सङ्केतको रूपमा मात्रै हो। यसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पेसा व्यवसायलाई चाहिँ यहाँ हामी स्टलको रूपमा राखेर आन्तरिक पर्यटकहरू आउँदाखेरि बाह्य पर्यटक आउँदाखेरि हामी आय आर्जन गर्न सक्छौँ। आफ्ना सिप र पेसालाई चाहिँ सदुपयोग गरेर आय आर्जन गर्न सक्छौँ र जीविका सञ्चालन गर्न सकिन्छ। यो नमुनाको रूपमा हो। यसलाई हामी प्रत्येक महिना आजको दिनबाट हामीले लकडाउनलाई चाहिँ अझै खुकुलो हुँदै जानेछ र कोरोनासँग लड्दै जानेछ हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यो नयाँ बन्ने संरक्षण समिति मार्फत प्रत्येक महिनाको 1 दिन यो निगु पुखुमा एउटा चाहिँ महोत्सव हुन्छ, साङ्गीतिक प्रस्तुतिहरू हुन्छ। त्यसमा चाहिँ कति केही रकम तिरेर प्रवेश गर्ने, त्यहाँ चाहिँ फुड स्टल हुन्छ, आरामसँग चाहिँ जीवनयापन गर्ने, अलिकति चाहिँ रिफ्रेस भएर जाने गरी हामी योजना बनाइराखेका छौँ। आगामी दिनमा पनि यस्तै सहयोगको हामीले अपेक्षा गरेका छौँ। यसरी यो हामीले अत्यन्तै सोच विचार गरेर सम्पदाहरूलाई चाहिँ दिगो रूपमा अगाडि बढाउनको लागि हामी प्रयास गरेका छौँ। त्यसैले यही रूपमा तपाईँहरूले बुझ्नुहुनेछ र आगामी दिनहरू पनि यही अनुसार सहयोग गर्नुहुनेछ भने मैले पूर्ण रूपमा विश्वास दिन चाहेको छु। अहिले मध्यपुर थिमी नगरपालिकाको विकास निर्माणमा उपभोक्ता समिति मार्फत अत्यन्तै राम्रा काम भइराखेका छन्। हामीले नगरपालिकाभरिमा राम्रो दीक्षिण गरी काम गर्नुभएका उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई हामी आमन्त्रण गरेका थियौँ। धेरै जसो यहाँ आउनु पनि भएको छ, अत्यन्तै खुसी लागेको छ। उहाँहरूले चाहिँ हामी कोरोनाको महामारीमा घरमा बसिराखेका छौँ, तर कोरोनाको पिरियडमा भएका विकास निर्माणमा उहाँहरूले खट्नुभएको कुराहरूलाई हामी नजरअन्दाज गरिरहेका छौँ। यहाँ त पुनर्निर्माणको लागि 4000ले चाहिँ छाना छाउनको लागि श्रमदान गर्दाखेरि सोसियल डिस्टेन्स खै र कोरोनासँग डर लाग्दैन भनेर कसैले लेखेका हाम्रो पाएनौँ। सुनिल प्रजापतिबाट मेयर साहब चाहिँ आफै छानामा चढेर सहयोग गर्नुभएको छ। बुगुमतीमा खोकनाको रोपाइँको रूपमा आन्दोलन हुँदाखेरि त्यहाँ हजारौँ हामी पनि गएका छौँ होला। प्रधानमन्त्रीको समर्थन र विरोधमा धेरै जुलुसहरू, नारा जुलुसहरू भएका छन्, सडकमा तातेका छन्। एमसिसीको नाममा हजारौँको जुलुस आउँदाखेरि त्यो चाहिँ सामान्य हुने। अनि सम्पदा नकारात्मक कुराहरूको लागि चाहिँ साइलेन्ट बस्दिने, चुप लाएर बस्दिने, सकारात्मक कुराहरूको लागि यसरी अगाडि बढाउन खोज्दाखेरि अरू कुराहरूको आलोचना आउन प्रविधि जुन छ यसलाई सुधार गर्नुपर्छ भने मैले अपेक्षा गरेको छु। उपभोक्ता समितिहरूमा अहिले काम गरिराखेकोमा मैले यहाँ उपस्थित हुनुभएकाहरूको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। शङ्खदर पार्कको निर्माणको लागि लगभग चाहिँ यही वर्ष मात्र 2 करोडको भन्दा बढीको काम गर्नुहुने हाम्रो बालकृष्ण पिला श्रेष्ठ मलाई लाग्छ यही हुनुहुन्छ। कहीँ हुनुहुन्छ भने उठ्दिनु हुनुको लागि मैले अनुरोध गर्न चाहेँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ यही 31 गते यसको पनि उद्घाटन कार्यक्रम हुन गइरहेको छ। कुमारी परिसरको त्यहाँ आकर्षक मनमोहक पार्क निर्माण भएको छ। त्यो पार्कलाई 4 महिनाभित्र अहरात्र खटेर पार्कलाई यो स्वरूपमा ल्याउनको लागि अहरात्र खट्नुहुने अध्यक्ष विजय प्रजापति यही हुनुहुन्छ। उहाँ पनि उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। सम्पदा पुनर्निर्माणको सन्दर्भमा यहीँबाट अलिक पर जाने हो भने हामीले दिगो बाहाको पुनर्निर्माण भइराखेको छ। दिगो बाहामा अत्यन्तै कलात्मक रूपमा काम गरिराख्नु आदरणीय दाजु भरत बज्राचार्य यही हुनुहुन्छ। यही हुनुभयो, एकछिन उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो अत्यन्तै मनमोहक रूपमा ताहादियो यही 4 नम्बर वडामा ठडिएको छ। त्यसमा चाहिँ अत्यन्तै 3 वर्षसम्म मैले पहिलो शिलान्यास गरेको छ। निर्वाचित भएर आइसकेपछि केही 1 महिना अगाडि त्यसको पुनर्निर्माण सम्पन्न भएको छ। यसमा अत्यन्तै मेहनत गरेर आकर्षक रूपमा निर्माण गर्नुभएका हाम्रो भुवनचरण श्रेष्ठ व्यवस्थापन कमिटी उपभोक्ता समितिका अध्यक्ष दाजुभाइमा देखेका थिएँ। उहाँ पनि उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ, भुवनचरण श्रेष्ठ। त्यसै गरी बालकुमारी मन्दिरको पुनर्निर्माणको लागि अहिले मेहनत गरिराख्नु भएको र सुनौलो गजोर निर्माण गर्नुभएको छ। 1 तला सुनको छाना छाउनु भएको छ। बाँकी कामहरू आगामी दिनमा गर्ने योजना बनाएका छौँ। त्यसका अध्यक्ष भरत श्रेष्ठ पनि यहाँ उपस्थित मैले देखेको छु। उहाँलाई पनि उठिदिनुको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। घोडेकै कमल पोखरी पोलिसा पुगोको पुनर्निर्माणमा लागिरहनुभएका मलाई लाग्छ अध्यक्ष र सचिव द्रव्यलाल जेना र हाम्रो हुनुहुन्छ भने द्रव्यलाल जेना नभए चाहिँ द्रव्यलाल जेनाजीलाई उठिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु।
त्यसै गरी चाहिँ दोथुबा निर्माणमा खटिराख्नुभएका हाम्रा अध्यक्ष नन्दकृष्ण श्रेष्ठजीलाई मैले देखेको थिएँ, हुनुहुन्छ भने उठ्दिनको लागि मैले अनुरोध गर्न चाहेँ भने अहिले चाहिँ इन्द्रायणी पार्कको रूपमा काम गरिराख्नुभएका श्याम श्रेष्ठ हिसी यही हुनुहुन्छ, उहाँलाई नै उठ्दिनको लागि अनुरोध गर्न चाहेँ। यसरी योजनाबद्ध रूपमा उपयुक्त समितिबाट खटिराख्नु भएकोलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले देख्न नसकेका र अघि सम्पर्क मैले याद नगरेकोहरू भयो, उहाँ पनि उपस्थित हुनुभएकोलाई उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूले पनि यही अनुसार चाहिँ अगाडि बढ्नुहुनेछ। नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि हामी तपाईँहरूको साथमा छौँ। यसरी नमुना रूपमा काम गर्दै जानुको लागि पनि म अनुरोध गर्न चाहन्छु भने यो पुनर्निर्माण कार्यमा दुई पोखरी र सम्पदा निर्माणको लागि अत्यन्तै सहयोगी रूपमा भूमिका निर्वाह गरिराख्नुभएका हाम्रो यहाँ दाजु आउनुभएको छ, हाम्रो दक्षिणबारा इट्टा भत्ताका प्रोपराइटर हाम्रो तीर्थलाल श्रेष्ठ र नुसेबहादुर दाई, यहाँ चाहिँ नुसे दाई आउनुभएको छ, उहाँलाई पनि उपस्थित दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हरिभक्त हिराकाजी महर्जनज्यू, त्यसै गरी हाम्रो शङ्खधर प्रतिष्ठानको शङ्खधर सामुदायिक भवन निर्माण गरेर श्यामकृष्ण मानन्दजी पनि यही हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भने यसरी नै यी सम्पदाहरूको पुनर्निर्माणमा जुन रूपमा अहोरात्र योगदान दिनुभएको छ उहाँहरूलाई म पुनः हार्दिक सम्मान व्यक्त गर्दै यो सम्पदाको एउटा नमुना रूपमा सुरुवात भएको छ। आगामी दिनमा सम्पदा निर्माण सम्पन्न भएपछि खुसीको हस्तान्तरण मात्रै गर्ने होइन, यसका चाहिँ थक फुकाएर छाती फुलाएर हामीले यसरी काम गरेका छौँ भनेर सन्देशहरू प्रवाह गर्ने गरी यसरी नै उत्सवसहितको उद्घाटन कार्यक्रम गर्नुहुनेछ भने विश्वासका साथ यस हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः एकपटक यो दुई पोखरी निर्माणमा सहयोग गर्नु हुनुभएका सम्पूर्ण महानुभावलाई म पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दै र हामी 7 बजे साङ्गीतिक कार्यक्रम सुरु गर्न खोजिरहेका छौँ। यो पनि नमुना र टोकनको रूपमा मात्रै हो। अघि हाम्रो के भाइले भनिसक्नु भएको छ, हाम्रो 4वटा सांस्कृतिक टोलीहरू तम तयार भएर बस्नुभएको छ। अनि आगामी दिनमा चाहिँ यो घोषित रूपमा आइसकेपछि अरू ब्यान्डहरू र फरक प्रस्तुतिहरू आउनेछ र यही एउटा चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ भने पूर्ण एकपटक विश्वासका साथ सम्पूर्ण महानुभावलाई धन्यवाद सहित म बिदा हुन चाहन्छु। है, धन्यवाद, नमस्कार। धन्यवाद। मदन सुन्दर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ मध्यपुर ठिमी नगरपालिकाका मेयर। उहाँले विकास निर्माण जो मध्यपुर ठिमी क्षेत्रमा यो आर्थिक वर्ष र 3 वर्षभित्रमा गर्नुभयो त्यो विषयमा जानकारी गराउनु भएको छ। पक्कै पनि मध्यपुर ठिमी क्षेत्रले धेरै क्षेत्रमा उपलब्धि हासिल गरेको छ। स्वास्थ्य क्षेत्रमा देशकै नमुना कोरोना उपचार केन्द्रको रूपमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल विकास गरेर त्यसलाई व्यवस्थित गरेर उदाहरण देखाएको छ, यो मध्यपुर ठिमी नगरपालिकाले नै हो। त्यस्तै संस्कृति क्षेत्रमा भएको उपलब्धि तपाईहरूलाई मैले भनिरहनु नपर्ला। मयूर नाच जो 10औं वर्षसम्म बन्द रहेर पुनर्जागृत भएर निस्कियो, नौबाजा यो वर्ष निस्कियो, धेरै वर्ष 20औं वर्ष बन्द भएर निस्कियो र त्यस्तै मूर्त र अमूर्त सम्पदाहरू धेरै सार्वजनिकरण भयो, पुनर्जागृत भयो। यो मध्यपुर ठिमी नगरपालिकाकै उपलब्धि र योगदानले भएको हो। शिक्षा क्षेत्र मैले तपाईहरुलाई भनिसके, शिक्षा क्षेत्रको स्थानीय पाठ्यक्रम बनाउनेमा नेपालभरिकै दोस्रो बनेको छ। भक्तपुर नगरपालिका पश्चात यो पनि उपलब्धि नै हो। शिक्षा क्षेत्रमा पनि उपलब्धि हासिल गरेको छ, साहित्य क्षेत्रमा छ, खेलकुद क्षेत्रमा छ, कृषि क्षेत्रमा गर्न बाँकी छ र पर्यटकीय क्षेत्रमा गर्न बाँकी छ। हामीले यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने डेमो अहिले हामीले देखाउँदैछौँ। त्यो अहिले दीर्घकालीन रूपमा अगाडि बढ्छ र तपाईहरुले अर्को एउटा जानकारी, यो शिवासामी खलको महिला समूहले यो ठाउँमा सिपमूलक तालिम लिए पश्चात उत्पादनहरू गरेको छ। डलहरू तपाईले घरमा सजाउन चाहनुहुन्छ भने खरिद गर्न सक्नुहुन्छ। परदाइ नकानुमा उठे यो कार्यक्रममा उपस्थित हुँदाखेरि नेवार चन दरबार दाइ चतामरी लगायत तपाई खान चाहनुहुन्छ भने यता सम्पर्क गर्नु होला। कफी खान चाहनुहुन्छ भने यता सम्पर्क गर्नु होला र त्यसै अन्य खानाको पनि स्टलहरू उपस्थित छ, तपाईहरुले खान सक्नुहुन्छ। अहिले 4वटा टिम तयारी अवस्थामा बनिसकेको छ। यो 4वटा सांगीतिक टोलीको हामी मजा लिन्छौँ र अब समापनको क्रमलाई जोड्छौँ र त्योभन्दा अगाडि
यो निगुपको पुनर्निर्माण परियोजना कार्यान्वयन उपभोक्ता समिति जसमा निरञ्जन श्रेष्ठ अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको यो समिति जसमा सुमन जोशी उपाध्यक्ष हुनुहुन्छ, सरू श्रेष्ठ सचिव हुनुहुन्छ, विद्याराम श्रेष्ठ कोषाध्यक्ष, राजसुन्दर श्रेष्ठ सदस्य, राजन योगेश सुजन श्रेष्ठ, रमेश मानन्दर, पूर्णकृष्ण श्रेष्ठ, अनिता श्रेष्ठ, सूर्यलक्ष्मी श्रेष्ठ, रोमी श्रेष्ठ, मणिष श्रेष्ठ र श्यामकृष्ण श्रेष्ठ बनेर यो उपभोक्ता समिति जो बनायो, यो उपभोक्ता समितिले नै यो पोखरी बनाएको र त्यसमा अनुगमन समिति पनि छ। संयोजकमा बालकृष्ण श्रेष्ठ, बुद्धिकृष्ण श्रेष्ठ, राजेन्द्र पुरुषोत्तम श्रेष्ठ र सुचित्रा मानन्दर उहाँहरू मिलेर यो उपभोक्ता समिति र अनुगमन गरेरै नगरपालिकाको सहकार्यमा उपभोक्ताले उदाहरणीय काम गरेको छ। यो हामीले भन्नै पर्ने कुरा। अब यो कार्यक्रमलाई समापन गरिदिनको लागि उपभोक्ता समितिका अध्यक्ष निरञ्जन श्रेष्ठ र यस कार्यक्रमका सभापतिलाई मार्फत गर्दै म यहाँबाट बिदा हुन्छु र यस पश्चात हामी साङ्गीतिक कार्यक्रम गर्छौँ। निरञ्जन श्रेष्ठलाई यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको लागि मार्फत निरञ्जन श्रेष्ठ। नमस्कार। किन भयो सागर? तिमी गेटबाट भित्र आयो। श्री मदन सुन्दर श्रेष्ठज्यू लगायत कार्यक्रममा पाल्नु हुने सम्पूर्ण अतिथिगणहरू तथा उपस्थित सम्पूर्ण मनभावहरूमा यस उपभोक्ता समितिका अध्यक्ष म निरञ्जन श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यस निउपुकोलाई आजको दिनसम्म आउँदा र आजको यस स्थितिसम्म ल्याइ पुर्याउन विशेष सहयोग गर्नुहुने मधेपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ लगायत सम्पूर्ण नगरपालिकालाई मधेपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ लगायत सम्पूर्ण नगरपालिकालाई र प्रदेश सरकारका तर्फबाट माननीय डाक्टर राजेन्द्रमान श्रेष्ठज्यू लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुख दुःख दार्जिलिङ नभनी यस पोखरी बनाउन सहयोग गर्नुहुने मेरा उपभोक्ताका सम्पूर्ण सदस्यहरू, सल्लाहकार अनुगमनका सदस्यहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस पोखरीलाई सधैँ माया गर्नुहुने सम्पूर्ण मणिपुरवासीलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने क्रममा पोखरीमा ट्राफिक सहयोग गर्नुहुने यस वर्ग प्रेमलाल भाषीमा तुलसी दवाई, सत्यनारायण शाह र केशरी श्रेष्ठ तथा अन्य नगरपालिकाका प्रविधिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै हाम्रा पिए मदन श्रेष्ठ लेखका पिए रोमन बजारलाई पनि धन्यवाद दिन चाहन्छु। साथै यस पोखरीमा किसानले दुधहरू तथा तलाबले सहयोग गर्नुहुने अरू दाजुहरू बालकृष्ण पाठक श्रेष्ठ, पञ्चकृष्ण श्रेष्ठ, विद्याराम श्रेष्ठ, अरुण श्रेष्ठ लगायत रेखदेख र संरक्षणमा सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस पोखरीको शोभा बढाउन गमला राखी सहयोग गर्नुहुने विष्णु प्रजापतिलाई पनि धन्यवाद दिए म यस कार्यक्रमले समापन भएको घोषणा गर्दछु। धन्यवाद। अब सांस्कृतिक माहौल जम्ने क्रम जोडिन्छ। अब सबभन्दा पहिला मैले तपाईँलाई अवगत गराइसकेँ। चारवटा टिम मध्येको हरिसुन्दर राकेश श्रेष्ठलाई म आग्रह गर्छु आफ्नो साङ्गीतिक प्रस्तुति दिइदिनको लागि। आज हामीले चारवटा मात्रै समूहलाई उपस्थित गराएका छौँ। हरिसुन्दर राकेश श्रेष्ठ र रोशन भाषीमाले गायन प्रस्तुति गर्नुहुन्छ, तिलस्मी प्रजापति र रोशन भाषीमाले बाँसुरी वादन प्रस्तुति गर्नुहुन्छ, शिवा सानी खोलोको सांस्कृतिक समूहले बाजा प्रस्तुति गर्नुहुन्छ
युवा ऐतिहासिक सांस्कृतिक भजन कला मगदेश कुकुसीकोले त्यो टिमले बाजा प्रस्तुति गर्नुहुन्छ। यो चारवटा प्रस्तुति मध्येमा सबभन्दा पहिला हरिचन्दन राकेश श्रेष्ठ र रोशन हाँसीमालाई म आग्रह गर्छु आफ्नो सांस्कृतिक प्रस्तुति गर्नलाई। सम्पूर्ण नमस्कार। यहाँ उपस्थित मेरा मान्यजनहरू र उपस्थित सम्पूर्णमा लाइट टेमुडियो लाइट ठिक छ लाइट मरो आज एउटा गीत मैले धेरै शब्द लेखेको प्रस्तुत गरिरहेको छु। मलाई साथी नै हुनुहुन्छ हाम्रो एकै मध्यप्रवासी भाइ वसन्त भाषामा यहाँ सम्पूर्ण अवस्थामा धेरैचोटि नमन गर्दै मेरो गीत प्रस्तुत गरिरहेको छु। र मैले यही दिलपोखरी बनाउँदै गर्दा र यो कार्यक्रमसम्म आउँदाखेरि मैले आफूले केही हेर्दै जानेको कुरा लेखेको छु। ध्यान दिएर सुनिदिनु होला। जस्तो मात्र यो गीत मैले लेखेको भएर त्रुटि भएर सम्पत्ति छिगु सम्पदा निगु पुकुना खा छिगु सम्पत्ति छिगु सम्पदा निगु पुकुना खा तिमी देला कथि सम्पत्ति छेदया ता तिमी देला कथि सम्पत्ति छेदया ता छिगु सम्पत्ति छिगु सम्पदा निगु पुकुना खा सम्पत्ति छिगु सम्पदा निगु पुकुना खा तिमी देला कथि सम्पत्ति छेदया ता तिमी देला कथि सम्पत्ति छेदया ता Thank you.
आजको पढ्न सम्बन्धी नियम त्यो कृष्ण एकादश हुने उता हुने त अङ्गव्याको हुने पुग्न करोनाया भए जुला सक्ने छे जुला जाख फुक्का अफु जुला करोनाया भए जुला सक्ने छे जुला जाख फुक्का अफु जुला
गरीब दुखी सुख धैदु गरीब दुखी सुख धैदु सत्सिया सुके माला दुख कथु भलियाला गरीब दुखी सुख धैदु सत्सिया सुके माला दुख कथु भलियाला मनुया हर सुख सत्सिया सुके मनुया हर सुख सत्सिया गरीबया मनुष्य राहुल Video ya? Video. Mau pengen dong hal. Ya, kayak धन्यवाद। स्थानीय भाषामा दुईटा साहित्यिक पुस्तकहरू दिनुभयो, त्यसको लागि हरिशङ्कर पाकेट श्रेष्ठ र तबलामा रोशन भाषीमाले दुईटा गीत गाइदिनु भएको छ। हरिशङ्कर पाकेटको गायनमा रोशन भाषीमाले तबला बजाएर साथ दिनुभएको छ। उहाँलाई धेरै धन्यवाद। अब नेवा ऐतिहासिक सांस्कृतिक भजन थल मध्यपुर नगरेश वार्ड नम्बर 7 कुकुसीबाट उपस्थित हुनुहुन्छ। उहाँलाई आजको सांस्कृतिक प्रस्तुत गरिदिनुको लागि म आग्रह गर्छु। नेवा ऐतिहासिक सांस्कृतिक भजन थल मध्यपुर नगरेश यसमा कलाकारहरू 17 जना रहेका छन्। तुलसी भक्त हजुर उहाँ संयोजक हुनुभयो। कान्छा साहु, कृष्णमान प्रजापति, तुलसी भक्त भोजू, तुइलाल तोबो, तुलसीराम भोजू, तुलसी कृष्ण भोजू, विश्वराम दुवाल, जयराम दुवाल, विनोद भोजू, विनोद भुवन, राजेन्द्र उप, तुइलाल भोजू, अनिश शाह, अनिश साहु, काजी नसी तोबो, चन्द्रबहादुर बारे, कार्यमान भोजू। उहाँको यो बाजाको सांस्कृतिक प्रस्तुतिको लागि सांस्कृतिक प्रस्तुति दिनको लागि
मध्यपुर ठिमी क्षेत्र यस्तो खालको एउटा नगर हो जो हामी ऐतिहासिक रूपमा सम्पदाले भरिपूर्ण भनिरहँदाखेरि सांस्कृतिक रूपले पनि गर्व गर्नु लागेको ठाउँ हो। यो ठाउँमा विभिन्न बाजाहरू अझ पनि अस्तित्वमा छ। झुमे बाजा, म्यार्की बाजा, नगरा, ताला लगायत विभिन्न मौलिक बाजाहरू अझै पनि संरक्षित गरेर विभिन्न गुठी खलाहरूले अझै पनि प्रस्तुति गर्न गरिरहेका छन्। जात्रा पर्वमा हामी विरलै देख्ने यस्तो बाजाको प्रस्तुति हामी यस्तो खालको उत्सवहरूमा हेर्छौँ। यस्तै खालको मेसो आज जोडिएको छ। यो बाजा प्रस्तुति नेवार ऐतिहासिक सांस्कृतिक भजन फलनको कारणले गर्दाखेरि हामीले पाएका छौँ। त्यो प्रस्तुति गर्नुको लागि मात्र नेवार ऐतिहासिक सांस्कृतिक भजन फल मध्यपुर नगरदेश खुसी Asing Pravin dah kerja. Pun dia mau. Yes. Ya, çan lagi biar no. No no. Nak ni, ane mana mau? Tapu ni. मौलिक ऐतिहासिक परम्परा मध्यपुरको ऐतिहासिक मौलिक जुन त्यो काल हो मुर कालमा अनि बाँसुरी सरिसमा अहिले हाम्रो प्रस्तुति खाने म बाँसुरीको धुन सिरो धुनमा अनि बाजाको काल मुर कालमा अहिले प्रस्तुति हुँदैछ। सबैले सुन्नुहोस्, सम्पूर्ण हार्दिक नमस्कार गर्दै हामी आफ्नो प्रस्तुति लिएर आउँदैछौँ। स्वीकार्नुहोस्।
होइन खाइसकेको छ धन्यवाद यो ऐतिहासिक सांस्कृतिक भजन थल मध्यपुर नगरेशलाई उहाँले भर्खरै गुणबाजा आवाजको प्रस्तुति देखाउनु भएको उहाँलाई र यस पश्चात शिवसामी खलको बाजा टोलीलाई तयारी अवस्थामा रहनुको लागि म अनुरोध गर्छु उहाँले पनि आवाजलाई हजुर प्रस्तुत गर्नुहुन्छ बस्नु प्रस्तुति तयारी अवस्थामा रहनुको लागि र अझै यो माइकको अगाडि आइदिएर प्रस्तुति गर्नको लागि पनि माग गर्दछु हामी मध्यपुर छिमी नगर ऐतिहासिक लिँदाखेरि यस्तै विविध सांस्कृतिक सम्पदाले भरिपूर्ण नगरको रूपमा पनि चिन्छौँ यहाँ धेरै किसिमका बाजागाजाहरू छन् जात्रा पर्वहरू छन् त्यस्तै सम्पदाहरू छन् संस्कृति र संस्कार पनि छन् यो सम्पूर्ण संस्कृति संस्कार बाजागाजा सम्पूर्ण चिजले नै यसलाई सांस्कृतिक रूपमा समृद्ध बनाएको छ हामी गर्व गर्न लागेको नगर अच्छा रमाइलो नकिने नगरपालिका पत्र सांस्कृतिक प्रस्तुतिलाई हामी विश्व सामु देखाउन सक्छौँ अहिले विभिन्न सञ्चार माध्यमबाट उपस्थित पत्रकारहरू पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि यो सांस्कृतिक टोलीको भिडियो बनाएर प्रचार प्रसार शिवसामी कलाको सांस्कृतिक समूहको यो बाजा प्रस्तुतिको लागि म आग्रह गर्छु र यो बाजा प्रस्तुतिमा कलाकारहरूको नाम यस प्रकार छ मदन काजी मानन्दर र नगरमान मानन्दर उहाँ दुईजना संयोजक हुनुहुन्छ यसमा पुष्पलाल मानन्दर सुशान्त सूर्य मानन्दर निश्चल गौतम मानन्दर विराज मणिराज जेनिस र राजु मानन्दर उहाँले सामूहिक रूपमा यो बाजा प्रस्तुति गर्नुहुन्छ आज एकदमै ऐतिहासिक महत्त्वपूर्ण दिन निगु पुगु उद्घाटन तथा सांस्कृतिक उत्सव यो मध्यपुर ठिमी वडा नम्बर 4 दुई पोखरी यही क्रममा उद्घाटन समारोह अनि
आता आम चालू बदललं